तपाईँको चाहिँ ठुट्टा ठुला ठुला तपाईँको चाहिँ हजार हजार हजारौँ तपाईँको चाहिँ बङ्गुरको सङ्ख्या आट्ने किसिमको खोरहरू व्यवस्थापन गरेर तिनै दाना कम्पनीहरूको व्यवस्थापन गरेर तिनै हाम्रो प्राविधिक अहिले तपाईँको हेर्नुहोस् त प्राविधिक यो तपाईँको चाहिँ औषधि उपचारको कुरामा प्राविधिक पनि सही नभएको कारणले गर्दा नि यो खर्च बढेको छ कि हामीसँग तपाईँको चाहिँ राज्यले खर्च गरेर धेरै डक्टरहरू धेरै प्राविधिकहरू धेरै विज्ञ पशु चिकित्सकहरू खटाउनु भएको छ तर उहाँहरूबाट त्यस्तो प्रभावकारी कामहरू के पनि भएको छैन कि है त्यो भएको हिसाबले चाहिँ खर्च चाहिँ भएको छ तर त्यो खर्च अनुसारको आउटपुट चाहिँ आएको छैन त्यो विषयमा पनि एकदमै ध्यान दिनुपर्ने आवश्यक देखिन्छ होइन अब जस्तै अनि उत्पादनको हिसाबमा राहतको व्यवस्था गर्न सक्यो अरू अनुदान सबैमा छोडेर उत्पादन गर उत्पादनको आधारमा चाहिँ राहतको व्यवस्था गरिने भन्ने किसिमको नीति पोलिसीहरू आउन सके खण्डमा त्यसले केही राहत पुग्न सक्छ होइन त्यो भएको हिसाबले चाहिँ यो ढङ्गबाट चाहिँ हामीले अलिक सूक्ष्म तरिकाले अध्ययन गरेर अगाडि बढेको खण्डमा यो समस्याको समाधान हुन्छ यो समस्याको समाधान कृषकबाट उब्जेको हो अब कृषकले नै यो समस्याको समाधान गर्न सक्छ कृषक बाहेक कसैले गर्नै सक्दैन यो समस्याको समाधान त्यही भएर चाहिँ अब फेरि यसलाई चाहिँ अलिक सूक्ष्म तरिकाले अध्ययन गरेर अलिकति व्यवहारिक कुराहरू नीति एउटा होला व्यवहारहरूको होला त्यो सबैले समायोजन गरेर अलिक कृषकलाई चाहिँ सहज वातावरण बनाएको खण्डमा चाहिँ यो समस्याको समाधान हुन्छ होइन भने चाहिँ हुँदैन अब तपाईँको यहाँ हेर्नुहोस् अब खर्च त्यसको मलहरू बिक्री गरेर त्यसको फाइदा जोड्दाखेरि पनि 563 रुपियाँ चाहिँ कृषकको लागत नै परिसकेको छ भने अब मूल्य निर्धारण कसरी गर्ने त होइन अहिले त तपाईँको चाहिँ 400 र 500 कुराहरू भइरहन् अहिले हामीले 500 नै बनायौँ भने त्यसले 2-4 महिना ठेक्छ त्यसपछि फेरि यो समस्या दिउँ कि दिउँ आइ नै हाल्छ त्यही भएर चाहिँ यो विषयमा अलिकति स्थानीय सरकार पनि अलिकति जिम्मेवार भएर अलिकति सम्बन्धित व्यक्तिहरूसँग चाहिँ अलिक मसिनो तरिकाले छलफल गरेर चाहिँ हामीले चाहिँ मूल्य निर्धारण गर्न सकेको खण्डमा चाहिँ यसले चाहिँ दिगो समस्याको समाधान होला होइन भने चाहिँ यो 2-4 दिनको लागि मात्रै हुन्छ हस् त हस् धन्यवाद भित्रले उठाउनुभएका कुराहरू अब अरू सामानको मूल्य चाहिँ बढ्ने नगरपालिका छुप लाग्ने बङ्गुरको मासु बेच्नेलाई चाहिँ हेपेको हो भन्ने खालको प्रश्न उहाँको सुरुमै थियो यहाँलाई म बुझ्न के आग्रह गर्छु भने हामीले कसैलाई हेप्ने कसैलाई चाहिँ काफी चेप्ने काम हुँदैन तपाईँहरू त्यो हुँदैन र त्यो खालको कल्पनासम्म पनि हामीले नगर्छौँ त्यो बुझ्नको लागि हरेक मान्छे आफ्नो आफ्नो रुचिअनुसारको क्षमताअनुसारको है पेसा गरेर चाहिँ जीव पालिरहेको हुन्छ त्यसले गर्दाखेरि अब कसैले होइन बङ्गुर पाल्छ कसैले चाहिँ होइन तपाईँले कुखुरा पाल्छ कसैले के पाल्छ कसैले होटेलसँग के गर्छ अब त्यो सबै कुरालाई चाहिँ हामीले चाहिँ ग्रुपमै हेर्छौँ अब यो यहाँहरूलाई संयोग पनि भएको हुनसक्छ त्यो कुरा कस्तो भन्दाखेरि स्थानीय तपाईँको चाहिँ विषयमा स्थानीय उपभोक्ताहरूको चाहिँ चासो गुनासोको विषयहरूलाई पनि हामीले रिजेम्ब्लेन्स गर्नुपर्छ यो बुझ्नको लागि तपाईँहरूलाई सुझाव दिन चाहन्छु बुझ्नु होला त्यसरी अर्को कुरा अब धरानमा अरू सामानहरूको मूल्य वृद्धि भयो यो त्यो भन्ने कुराहरू छ अब यो विषयमा पनि अब पहिला के भयो भन्ने कुरासम्म म खासै सरोकार गर्दिनँ पहिला हिजो अस्ति के थियो म आउनुभन्दा पहिला के थियो यहाँ भन्ने थियो त्यसलाई केही सुधार्नुपर्छ भनेर त यहाँ पठाएको होला नि होइन हामीलाई एउटा बिना पार्टीको मान्छेलाई के गर्नु पठाएको जा भाइ गीत गा बिरुवा मात्रै रोप भनेर त पठाएको होइन त्यसले गर्दाखेरि केही थितीहरू बसाउन चाहन्छु म चाहिँ क्या केही थितीहरू थिती भनेको चाहिँ राइट काम गरौँ है सो रङ फर सो लङ भन्छ नि इङ्ग्लिसको है लामो समयदेखि गरी आएको तर गलत प्रथा अथवा गलत चालचलन छ भने त्यसलाई चेन्ज गर्नुपर्छ भन्छु म चाहिँ त्यसले गर्दाखेरि अब त्यस्ता थुप्रै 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 चिजहरू होला जो चाहिँ तपाईँको चाहिँ व्यवसाय आफै होइन आफ्नो चाहिँ पाएकमा बढाइरहेको होला त्यसलाई पनि हामीले नियन्त्रण गर्छौँ यो हाम्रो अधिकारभित्र पर्छ यो बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु
त्यसले गर्दा खेरि अब हामीले चाहिँ चासै छैन अब बजारमा देशकै भइराखोस् भने त हामी फेरि किन बस्नु त घर घर शुद्ध भयो दोकान खोलौँ आइपुग्नु पऱ्यो दोकान यहाँ गइसकेपछि चाहिँ त्यो के हुँदैछ भन्ने चाहिँ हामीले हेर्नुपर्छ त्यसले गर्दा अहिले बजार अनुगमनदेखि लिएर हरेक कुरा अलिकति तीव्र छ पहिलाको भन्दा तपाईँलाई त्यस्तो लाग्छ होला सायद अब अस्ति भर्खर तपाईँको चाहिँ अब केही वरपरको कुरा गऱ्यो पनि नभन्नु होला अब धरानमा थुप्रै थुप्रै दर्ता नभई चलिरहेको व्यवसायहरू थिएछ त्यसलाई दर्ता छ थुप्रै थुप्रै मिसावटहरू भइराखेको रहेछ होइन त्यसलाई कारवाही गर्यो त्यसले गर्दाखेरि अब केही राम्रो सबै कुरा त गर्न नसकिएला नभ्याइएला तर जति सक्दो राम्रो काम गर्ने भनेर हामी लागेको छ यसमा यहाँहरूले हामीलाई एप्रिसिएटै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ तर बङ्गुर व्यवसाय गर्ने अथवा किसानलाई होइन बङ्गुर मासु के अरे व्यवसाय गर्ने साथीहरूलाई हामीले त्यस्तो तरिकाले चाहिँ हेर्ने भन्ने दृष्टिकोण हामीमा कतै छँदै छैन है त्यो सपनामा पनि हुँदैन त्यो चाहिँ म त श्रमलाई अत्यन्त धेरै होइन सम्मान गर्ने मान्छे है नाला सफा गरिरहेको हुन्छु म हेर्नु धरानको प्रमुख नाला किन सफा गर्नु त किन नाला सफा है भन्दाखेरि नाला सफा गर्ने पनि कामै हो नि भन्ने मलाई लाग्छ त्यसले गर्दाखेरि यो चाहिँ क्लियर यहाँहरू हुनु होला हामीलाई चाहिँ यस्तो गर्यो अरूलाई चाहिँ छोडिदियो भन्ने किसिमको यहाँहरूले कहिले पनि नसोच्नु अर्को चिज आयो के अरे किसानलाई हेपेको भन्ने कुरा पनि मैले भनि नै हालेँ होइन किसानलाई पनि हेप्ने कहाँ कुरा भयो त म आफै किसान हो होइन म आफै किसान हो अघि बिहानभरि बरु तपाईँहरू यहाँ जानुभएको छैन कृष्णजी त अहिले भर्खर बोल्नुभयो उहाँ पनि माटैसँग खेलिराख्नुहुन्छ सघाइराख्नुहुन्छ अघि बिहान मल बोकेर आउँदैछु मल त्यसले गर्दाखेरि म पनि आफै किसान हो मैले हेप्ने कुरै आउँदैन त्यो चिज छ अर्को कुरा आयो अब धरानमा बङ्गुर छैन भन्ने चिज आयो है बङ्गुर नहुनुको कारण चाहिँ के जस्तो पनि मलाई चाहिँ लाग्छ भने हुन त अब फेरि किसानले नै बोल्ने हो भनेर अघि भन्नुभयो धेरै राम्रो उहाँले भन्नुभएको छ किसानको पीडा किसानलाई पनि थाहा हुन्छ किसान भनेको किसानै हो भन्नुभयो मैले बुझ्दा चाहिँ अलिकति अस्ति भर्खर छ सात महिना अघिसम्म होला त्यो बङ्गुर मरेको मरेकै गर्दा के भयो के छैन समथिङ कुछ आयो त्यसले गर्दाखेरि पनि किसान चाहिँ निरुत्साहित हुनुभयो भन्छु है म चाहिँ होइन कतिको 23 लाखको घाटा कतिको 20 लाखको घाटा भन्ने मैले सुनिरहन्थेँ यहाँ पनि तारम्तार आइरहनु हुन्थ्यो हामीले पनि सकेको त गरिब होला प्राविधिक सहयोग है म आफै पनि होइन पशु चिकित्सक भए त म आफै पनि कुद्थेँ जस्तो लाग्यो केही गर्न आउँदैन त्यस्तो चिज है जति हामीले चाहिँ सकेको सहयोग त गऱ्यौँ तर सहयोग पर्याप्त भएन त्यो सरकारको सहयोग पर्याप्त नहुनुको पनि धेरै कारणहरू छन् है त्यो चिजहरू म यहाँ पल्टाइरहन चाहन्न त्यो पनि जस्तो लाग्छ मलाई एउटा कारण चाहिँ अर्को कारण चाहिँ त्यही हो अब घाटा भएपछि गरिराख्ने कुरै भएन हाम्रो कृष्ण सर जस्तो मान्छेले त मैले छोडिदिएँ भनिसकेपछि अरूले त पक्रिनु सके जस्तो सकिराखेको जस्तो मलाई लागेको छ सबैभन्दा डरो पक्रिने नै उहाँ जस्तो लाग्छ मलाई कृषि क्षेत्रमा र अरूले पनि छोडिदिनु भयो होला सायद छोडिसकेपछि अब त्यो घरमा एकैवटा भएकोले तपाईँको माग अनुसारको आकृति हुन सक्दैछ मैले देखेको चाहिँ अर्को कुरा मङ्गुर पाल्ने ठाउँ एक ठाउँमा हुन्छ है राम्रो हुन्थ्यो भनेर दुवैजनाको सरहरूले भन्नुभएको यो यसको सम्भाव्यता अध्ययन गरौँ न त कहाँ गर्न सकिन्छ यस्तो ठाउँ छ भने नगरपालिकाले गरौँ है चाहिँ सहयोग पनि गर्छौँ हामी है यसो घेरा घेरा लगाएर ल यहाँनिर चाहिँ व्यवस्थित तरिकाले गर्ने है है जतै पनि चाहिँ चाहिँ हुनुभन्दा है एउटा ठुलो एरियामा यहाँ चाहिँ गर्ने भनेर त्यहाँनिर अब एक खालको त्यो गर्न सकिन्छ नसक्ने भन्ने कुरै समस्या आइसकेपछि नै समाधान हाल्ने हो त्यसले गर्दाखेरि यो चिज अब सुँगुरको मासुको दाम अप्रत्याशित बढ्यो है बढ्नुको कारणहरू थुप्रै थुप्रै हुनसक्छ अहिले भर्खर लामो यहाँको होइन चाहिँ कारणहरू सुने मैले अब
sumur ko masu ko dam boryo. Istanya sarkar itu semua lagi rob. Ini, oke. Ini dia macam itu kita buat tidak boleh. Iya kok buat aja. Ini hanya unur atau unur itu yang faedah. Ini hanya bosan atau nggak bosan terus kita perlu mati tuh. Kalau kita nggak kiri, esko cara cinta ini jadi jauh lebih awal sek boleh. Bijaji. Apa esli? Bijaji. Esli, kami le. Kamu nu? Kamu jangan buka. Kamu yang mus. Ubo kita ikut sama mereka sama itu pertanyaan dia. Kamu nu? Kamu nu? Tapi esko bokor ada di kota kiri. Apa yuk? Mulai nirdharan garda kiri. Hai, apa yang kejadian sama siapa? Ambil nazar nazar garda mana kurang sayang. Hai, taruh. Hal-hal terakhir baru. Hal-hal terakhir zaman baru. Roh, ambil saja ini pun kiri ini garda asma mana? Apa wari wari pun ini garda asma. Pasti pun itu banyak mulai nirdharan. Ekere apa yang berada mau bagi, baik kita di mana suri orang hal-hal garda ini allah ini. Ani, cime kiri pagi garam kiri sana. Cuma kita pagi kan, mungkin sabtu itu atau diang punya, biasanya ni garis lah. Tiap orang cari kerja garis ni, mana jenisnya? Mana? Oh, ini sih, tapi kita sih mana garis? Oh, ini sih. Mau ambil 440 garis? 440. 440 jono? Kalau yang macam 440, jadi kita kini, apa? Kita mana? Amro apa titik kita mana? Apa ini mulanya garis garis? अतिशय गर्दी का खेलता हूँ, आमी भागो रहा ना भागे उड़े क्या बोल, हमें लागे, इन्हें तो फलफल करने का किस अक्षर से तो इसी मेरे है ना गर्म का सा, क्यों अभ्यास करता है, भाई, आमी अब उपो भक्ता को यानी तो अभी कुरा आये उपो भक्ता कोनी भाई उनके बंदों को वहाँ से ने उन्होंने करा उपो भक्ता से सबै ले उपभोग गरे त्यो कि त मगरको मासु नखाने हुनु पर्यो त्यो चाहिँ उपभोक्ता होइन होला अरु सबै हामी उपभोक्ता है तपाई आफै पनि उपभोक्ता तपाई आफै पनि तपाईको पनि व्यवसायी हुनुहुन्छ उपभोक्ता यसले गर्दा खेरि उपभोक्ताको हक हितलाई चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले उपभोक्ता के आम नागरिक अब हामी जनप्रतिनिधि चाहिँ के रहेछौं भन्दाखेरि जनताको प्रतिनिधि कस्तो जनताको प्रतिनिधि भन्दाखेरि आम जनताको प्रतिनिधि त्यसले गर्दाखेरि व्यवसायीसँग भन्दा पनि उपभोक्ता अथवा आम व्यवसायी नागरिकसँग चाहिँ हामी नजिक हुनुपर्छ थिङ वाइज पनि र वास्तवमा हुनुपर्ने जेन्युइन रिजन पनि त्यही नै अब अनुदानहरू लगाएर चाहिँ घटाउन सकिन्छ भन्ने कुराहरू पनि उहाँहरूले दिनुभयो लागत घटाउने कुरा अब चारो छैन यो त्यो छैन अब उत्पादन हाम्रो त्यस्तै हो है उत्पादन त्यस्तै हो अब हामीसँग मकै नै छैन कोदो नै छैन है अब त्यो त त्यही होला है अब त्यसले गर्दाखेरि अब सबैतिर त म जान चाहन्न तर अहिले हामीले के छ त अब छिमेकी पालिकाहरू के छ है त्यो अनुसार जान सक्ने सम्भावना चाहिँ देख्छ तर मेरो फेरि पनि एकचोटि यहाँ आएर सम्पूर्णलाई के भन्नु छ भन्दाखेरि आफै चाहिँ होइन मूल्य निर्धारण चाहिँ यहाँले नगर्नु है त्यसलाई उसमा जाउँ एउटा विधिवत पनि हुन्छ नि त होइन विधि पनि हुन्छ तपाईँले त्यो भन्न चाहेँ र अन्त्यमा चाहिँ के भन्न चाहेँ भन्दाखेरि अब यो अलिकति फेरि मेरो निजी कुरा जस्तो जस्तो भइसकेको छ हामीले कृषिलाई छोडेरै हो यस्तो दुःख भएको छ होइन कृषिलाई छोडेर मकै नै छैन राम्रो चारो नै छैन सागसब्जी पनि छैन केही पनि छैन त्यसले गर्दाखेरि हामीहरूको चाहिँ समस्या परिरहेको छ मैले त्यसरी त्यो हो र अब हाम्रो के छ त यो छिमेकी पालिकातिर त्यो एकचोटि होइन त्यतातिरबाट चाहिँ हामी जाँदाखेरि सबैलाई सहज होला कि छिमेकीमा त 480 र रिटर्नमा त 500 नै भयो दमक 500 दमक 500 नै भयो सुन बेसी अलिकति अलिकति पनि परेको हामीले यसो गरौँ त नत्र हामी चाहिँ अलिकति के अरे 450 गरिदिउँ के
राज्यले दिने चाहिँ दिएको छ त्यो कृषकमा पुग्यो कि पुगेर थाहा छैन हैन पुग्नु पर्छ भन्ने मान्यता हुन्छ अब त्यो चाहिँ पुग्नु पर्छ भन्ने मान्यता नै हुन्छ हैन तपाई बंगुर बंगुरको लागि बंगुर जोनै बनाएको छ बंगुरलाई पाठा देखि लिएर पैसा सम्म खोर सुधार देखि लिएर सबै सम्म बंगुरको कुरा गर्नुहुन्छ भने हैन अरु च्याउ पाल च्याउ खेतीको लागि भनेर आउँछ घरि खेतीको लागि आउँछ कृषिको लागि राज्यले लगानी त पर्याप्त नै गरेको छ तर त्यो लगानीले किन पुनः निकाल्दैन भन्ने समीक्षा चाहिँ गर्ने होला हैन त्यसले गर्दाखेरि अब तपाईहरुले पनि अब मेरो गुरुको बारेमा टक्क नभन्नु उपस्थिति यस्तै छ हैन सबैको हामीले बुझेका छौ अब यो परिस्थितिलाई म्यानेज गर्नको लागि तपाईहरुले चाहिँ कुरालाई पनि सम्मान गरौ चाडबाडको बेला छ हेर्नुस् चाडबाडको बेला छ हैन अब हामीले नेपाली को अहिले चाहिँ विशेष गरेर नेपालमा चाहिँ नि अब दशैं र तिहार चाहिँ नि अलि बढी नेपाली समुदायले मान्ने पर्व पनि हो यो बीचमा चाहिँ नि हामीले अलिकति उपभोक्ताको पनि भावनालाई सम्मान गरौ हैन उपभोक्ताको भावनालाई सम्मान गरौ त्यसो गर्दाखेरि अब मेरो गुरुको बारे टका नभनिकन अलिकति हामीले मूल्य समाजन चाहिँ अब गर्दा गर्नै पर्छ कि भन्ने हामीले अलिकति निष्कर्ष अलिकति मूल्य समाजन चाहिँ गर्नै पर्छ कि भन्ने हाम्रो पनि छ तपाईहरुले उही त्यो सोध्दै नसोधी डङ्गेडङ गरेपछि चाहिँ हैन साथीहरुले हैन यो अलिकति के हो मेलमेसी बिगारेको के हो भनेर अलिकति तीन चार दिन चाहिँ हामीलाई पनि रिगटा सरकारले पनि चल्छ नि त रिगटा तपाई हामी तपाई पनि सरकार हो हामी सबै सरकारै सरकार हो के तपाईले सुँगुरको मासु हिसाबबाट हेर्दा तपाईले बोल्नुभयो अब खसीको मासु बढ्यो भने तपाईलाई पनि छुट्छ हेर्नुहोस् चामलको बढ्यो भने तपाईलाई झोक चल्छ हेर्नुहोस् हैन त्यसले गर्दाखेरि सबैको चाहिँ नि हुन्छ हेर्नुहोस् त्यसले गर्दाखेरि यो बारेमा अलिकति हामीले थोरै अब समाधान गरौँ तपाईँहरूको पनि कुरा होस् होइन हाम्रो पनि कुरा होस् ऊ मिलेपछि राम्रो उत्तम हुन्छ होइन मैले यहाँलाई के अरे एउटा कुरा नि साथीहरूको अर्को पनि बोल्ने मन चाहिँ होला होइन धेरैजना नबोलौँ तपाईँहरू के अरे प्रतिनिधिमूलक यता व्यवसायको तर्फबाट अध्यक्षजी र यता कृषिबाट चाहिँ हाम्रो कृष्णजी बोलिहाल्नुभयो अब मैले चाहिँ के भन्छु भने नि यो मूल्य वृद्धि राम्रो चिज अब यसलाई यतिकैमा चाहिँ नि 400 हामीले सस्टेन गरेर लान सक्ने स्थिति छ छैन है नत्र यसैमा के अरे सस्टेन बनाएर लैजाउँ होइन भने चाहिँ विकल्प तपाईँहरूले अलिक वैज्ञानिक विकल्प खोज्नुहोस् हामी चाहिँ एउटा टापुमा हुनुपर्ने जस्तो लाग्यो क्या जहाँ चाहिँ केही कुरा नहुने अब जस्तै अघि आयो नि त बङ्गुर भोलि चाहिँ चाइनाले पठाइदिएर भारतले पठाइदिएर एउटा टापुमा भयो भने पौडी खेल्दै होइन जाने खालको त्यसमा त सक्ने कुरो भएन होइन त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र लिङ्क भएकोले पनि हो अलिकति समस्या यो चिज छ अब अनुदानहरू के भन्ने कुराहरू छ यसमा हामी के अरे अनुगमन गर्छौँ र कृषकले पाएको छ कि छैन भन्ने चिज पनि आयो कृषकले पाएको नै होला भन्ने हामीले पूर्ण विश्वास छ त्यो छ होइन हामीलाई चाहिँ पूर्ण विश्वास छ परिणाम हेर्दाखेरि त्यो देखिएन कुनामा चाहिँ त्यो देखिरहेको छैनौँ होइन अब हामीले चाहिँ त्यो अघि उहाँले भने अनुगमन गरौँ धरानले मासु बढी खपत हुने बित्तिकै उनीहरूले के हो मासु खपत हुने सहर त धरान हो नि त पूर्वाञ्चलमै प्रदेश नम्बर एकमै सबैभन्दा मासु बढी खपत हुने सहर धरान हो होइन अब यहाँ चाहिँ तपाईँको त तरराको त्यस पछाडि चाहिँ उता के अरे पूर्वको जुन के अरे दमकतिरको उर्लाबारीको व्यवसायहरू उनीहरू त्यहाँ मासु कम बेच्छ तर उनीहरू बाहिर खपत गर्छ उनीहरूले काठमाडौँ पोखरा बुटवल उता खपत गर्छ हेर्नुहोस् पहिलो कुरो अनि हामीलाई चाहिँ जहिले पनि ओजनमा पार्नुको लागि उनीहरूले 50 रुपियाँ बढाइहाल्छ क्या फेरि अब केही दिनमा तपाईँको अहिले जुन 500 रुपियाँ किलो छ नि अब यो 500 रुपियाँ किलो तपाईँको मैले तपाईँलाई के गर्नु भने 20 दिनभित्रमा 550 बनाउँछ उनीहरू किनभने धरानकोलाई भरिसक्क ओजेल पारेर हामी उता फाइदा खाने उनीहरूको लक्ष्यबाट र यसमा अब तपाईँहरूले के चाहिँ गर्नुपर्यो भने मेरो भनाइ चाहिँ के छ भने होइन अब हामीले अहिलेको अवस्थामा चाहिँ अहिले हामीले बङ्गुर खरिद गरेको 400-550 अहिले संसारभरि हेरिरहेछ यो हामीले जे डिबेट गरिरहेछौँ यो डिबेट धरानको डिबेट मात्र होइन यो संसारभरि हेरिरहेछन् धरानको चाहिँ
सेवा प्रदान गर्ने उहाँहरुको पनि दायित्व र जिम्मेदारी होला त्यहाँको पब्लिक र चाहिँ व्यवसायको सम्बन्ध जोड्ने उनीहरुको पनि उहाँहरुको पनि दायित्व र जिम्मेदारी होला त्यसले गर्दाखेरि अब धेरै माथा पछि नगरीकन अब अहिले चाहिँ नि यो हाम्रो धरानको कन्टेस्टमा उपभोक्ता र व्यवसायको सम्बन्ध यो ढंगको बनाउन भन्न खोजेको अहिले के 450 को सम्बन्ध बनाउ अहिलेलाई यसले किसानलाई पनि अलिअलि हित गर्छ यता व्यवसायलाई हित गर्छ आउँदै गरेको
प्रदेशको अनुगमन छ आफ्नो आफ्नो अनि आफ्नो आफ्नो सेक्टरहरू छन् हैन त्यो सेक्टरले चाहिँ भोलि कानुन कुराहरू खोज्लान अनि फेरि दुई पछि बसेर झगडा गर्नु भन्दा पनि यसको ल्यान्डिङ गरेर हैन यसको ल्यान्डिङ गरेरै जानको निम्ति भनेर अहिले आएको प्रस्तावमा हामी छलफल गरेर एलएनसी कसरी बिना लिएर जाउँ हैन मेयर साहबले विषय राख्नुभयो उहाँ आफ्नो व्यस्तताले जानुभएको छ तपाईँ हामी पाखुरा सुरु गरेर हिँड्नु भएन नि त तपाईँ मेरो गरेको बाटाका गरेर हिँड्नु भएन नि त जिम्मेदार बनाउँ न तपाईँ हामी सबै जिम्मेदार भएर जानको निम्ति मैले विनम्र आग्रह गर्छु सहयोग चाहिँ यति हो गरौँ 450 ठिक छ तपाईँको कुरा सही हो तर हामीलाई चाहिँ के भएको छ भने 450 बढाउनु भन्दा हामीले यो जुन 400 बेचिरहेको थियौँ नि अस्ति भर्खरै बढाएको हाम्रो पनि त अब यो मुखमा खानुलाई हामीले बढाउने मन छ यहाँ हामीले आफ्नो समस्याले हेर्ने क्या बाध्यताले बढाउनु परिरहेको छ र हामीले बढाउने पनि तपाईँहरूको अब तपाईँले 50 भन्नुभयो हामीले बढाउने पनि जस्ट धरानले इटरी तरकामा 500 रुपियाँ किलो छ हामीले 500 रुपियाँ भनेर हामीले बढाउनु खोजेको होइन कि उनीहरूले हाम्रो ठाउँमा किनेर आउनु किन्नु आउँछ भने हामी पनि उनीहरूको ठाउँमा गएर किन्नु सकौँ भन्ने हिसाबले मात्र त्यो तरिकाले बढाएको हो नि त हामीले त त्यो उनीहरूको भन्दा ज्यादा भाउ राखेर बेच्ने होइन उनीहरूले भन्दा ज्यादा नाफा खाने अब उनीहरूले 500 बेचिरहेछ हामी 550 गरौँ उताकोहरू यहाँ आउँदैन दरङमा आउँदैन हामीलाई हुन्छ भन्ने छैन हामी पनि एउटा सबैजना बसेर सल्लाह गरेर हामीले बढाऊ सुन न त्यो हो त्यो यो सुन न हो यो कुरा